दुई दिने जिन्दगी यसरी नै कट्दैछ संघर्ष गाह्रो टाढो लक्ष्य नजिक सर्दैछ खाली चाहिँ आकाशेर जुन तारा भर्दैछ अब हे तेरो दाइले पनि केही गर्दैछ दुई दिने जिन्दगी यसरी नै कट्दैछ संघर्ष गाह्रो टाढो लक्ष्य नजिक सर्दैछ खाली चाहिँ आकाशेर जुन तारा भर्दैछ अब हे तेरो दाइले पनि केही गर्दैछ बढ्दैछ दिन दिने आरएनपीको प्रगति चल्दैछ कलम मसी रगत सरी तीव्र गति ढल्दैछ नेपप यहाँ खोइ कसले सम्हाल्छ नि सबै ऱ्यापर बस्न खोज्छन् आफ्नै स्वार्थ पूरा गरी चलिरहेछ नेपपमा आज भोलि मन पर्यो वाइ बिदाई नहुँदा सब ऱ्यापरहरूको बीच चलि ऱ्यापरहरू बस्न खोज्छन् आफ्नै ठाउँमा डन बने के कम छु म पनि दिदिन बाल पनि हिजोसम्मको दिन मात्र एउटा काल्पनिक मेरो गोली जस्तै बोली जस्तै मेसिन गन पनि मेरो गीत बिट लिरिक सबै कुरा ठिकै छ नि यो मेरो गीत होइन ऱ्यापरहरूलाई चेतावनी केटालको केटा हो नि इतिहास लेखाको नि कलाखुबी कति छ भने आरएनपीले देखाएको नि घरको एउटै छोरो जेठो कान्छो जे भने पनि पीडा मनभित्रै छ मुहारमा हाँसो भए पनि दुई दिने जिन्दगी यसरी नै कट्दैछ संघर्ष गाह्रो टाढो लक्ष्य नजिक सर्दैछ खाली चाहिँ आकाशेर तारा भर्दैछ अब हे तेरो दाइले पनि केही गर्दैछ दुई दिने जिन्दगी यसरी नै कट्दैछ संघर्ष गाह्रो टाढो लक्ष्य नजिक सर्दैछ खाली चाहिँ आकाशेर तारा भर्दैछ अब हे तेरो दाइले पनि केही गर्दैछ आज भोलि गली गली ऱ्यापरहरू निस्किरहेछ सिनियर ऱ्यापरहरू उता आफ्नै तालमा बिच्किरहेछ छम्मासँग जिस्किरहेछ क्लब क्लब निस्किरहेछ आफ्नो स्वार्थ भए पुग्ने नेपपलाई बिर्सिरहेछ भोलि बिक्नेहरूको मात्र नयाँ एल्बम झिकिरहेछ हामी जस्तो ऱ्यापरहरूलाई पैतालाले खिचिरहेछ विदेशी खैरीसित दामी फोटो खिचिरहेछ आफ्नो स्वार्थ भए पुग्ने नेपपलाई बिर्सिरहेछ केटाहरू बिच्किरहेछन् मनमा एक्लिरहेछन् नेपपको राजा छैन यहाँ हालत बिग्रिरहेछन् आरएनपी अन माइक कस्तो छ मेरो भाषण फ्लो मेरो स्लो तर शब्द कडा भाजन कति कडा भन्दा जस्तै राणाको शासन म जस्तो हजारौं अन्डरग्राउन्डले आवाज उठाइरहेछन् कति कडा जस्तो भन्दा राणाको शासन म जस्तो हजारौंले आज आवाज उठाइरहेछन् त सुनिदिने बुझिदिने वाइबी दाजु कहाँ छन् सुनिदिने बुझिदिने वाइबी दाजु कहाँ छन् सुनिदिने बुझिदिने वाइबी दाजु कहाँ छन् रेस्ट इन पिस यम बुद्ध दाई दुई दिने जिन्दगी यसरी नै कट्दैछ संघर्ष गाह्रो टाढो लक्ष्य नजिक सर्दैछ खाली चाहिँ आकाशेर तारा भर्दैछ अब हे तेरो दाइले पनि केही गर्दैछ ये एके आरएनपी द लास्ट लेजेन्ड